त्यो हिमालको मुनि पनि बादल छ, बादल भन्दा मुनि के छ, गाउँ छ। चार पाँच दिनको बसाइ पश्चात काठमाडौँबाट चाहिँ हामी घरतिर लागेछौँ, काठमाडौँ टु उदयपुर। अनि आजको यात्रा चाहिँ कस्तो हुन्छ हेर्नु होला। र यस गाउँमा अहिले 10:30 हुन लागिसक्यो। अहिले त हामी भगवान्को बेसीमा छौँ, यहाँनिर चाहिँ एकछिन बिसाएको यहाँले फेरि हामीले हिमालयको दृश्य चाहिँ देख्नु पर्नुहुन्छ। हाम्रो हिमालय रेन्ज कस्तो लाग्यो र त माउन्टेन, सेतो सेतो चाँदी जस्तो। त्यो हिमालको मुनि पनि बादल छ, बादल भन्दा मुनि के छ, गाउँ छ। रमाइलो छैन बाबु, रमाइलो छ हजुर बाबु, कस्तो छ भन त। आमा हो गुड छ, आमा यस्तो छ, जाम घर जाम ल, घर जाम ल। अनि कति जानु र हामी चाहिँ एकदम धेरै यो हिमालको अवलोकन चाहिँ गर्न पाइरहेको छौँ, एकदम यहाँदेखि चाहिँ क्याप्चर गर्न पाइरहेको यो हिमाललाई। यही हिमालले हामीलाई चाहिँ एकदम धेरै भुलाइरहेको छ। देख्नु सक्नुहुन्छ अगाडि है कुन हिमालय, हामी चाहिँ थाहा भएन। ऊ त्यो हिमालय हेर्दा चाहिँ सगरमाथा जस्तै लाग्छ, त्यही हो ऊ त्यो सगरमाथा जस्तो। र साथीहरू हामी चाहिँ अहिले खानाको लागि चाहिँ एकान्त डाँडा भोजनालय तथा खाजा घर भन्ने ठाउँमा चाहिँ धुलिखेल 11 पातले बास पातले खेत अरे चाहिँ हामी आएर खाना खाने चाहिँ मर्को गर्दैछौँ। म बिहा गरेर फोटो खिच्छु, यता कता बस्नु के गर्यो, यस्तो खोल्दा खोल्दाखेरि के गर्यो, वेस्टर्न छोडेर खानु ल, एकदम पाउँछ ल जिन्जर खै। हेलो एभ्रिवन, वेलकम ब्याक अगेन। अनि हामी चाहिँ खाजा साजा खायौँ एकान्त डाँडामा चाहिँ खाजा साजा खाएर अहिले चाहिँ हामी हिँड्दैछौँ। अनि हाम्रो यात्राको बारेमा भन्नुपर्दा एकदम रमाइलो भइरहेको छ होइन, फ्यामिली टुर हो अनि आफ्नै भेहिकलमा त्यसरी हिँड्नु पाउँदा जोस धेरै रमाइलो भइरहेको छ। अनि जोस यहाँनिर चाहिँ फेरि अहिले हिमालहरू देख्न पाउँदा धेरै खुसी लागिरहेको अवस्था। अनि मुनि मुनिसम्म पनि गाउँहरू रहेछ, एकदम अचम्मै लाग्ने खालको। यो बाटो एकदम सानो भएकोले गर्दाखेरि एकदम सेक्योर भएर आएकोपर्ने हुन्छ, त्यहीमाथि बच्चा छ होइन। त्यसो अब यस काठमाडौँको पक्रा बसाइको बारेमा भन्नुपर्दा चाहिँ अब हामी सोमबार आयौँ, सोमबार आएर सिन्धुल बस्यौँ मङ्गलबार, मङ्गलबार मङ्गलबार त्यहाँदेखि हिँडेर बुधबार काकीहरूकोमा, मङ्गलबार राति बसेर फेरि बुधबारदेखि चाहिँ सेवा हामी बस्यौँ। सेवा बसेर लगातार 4 दिनको सेवा बसेर अनि हामी चाहिँ निक्लेर हिँड्दैछौँ। अस्ति चाहिँ होइन
सिला हो एकदम धेरै अब हाम्रो सेवा काईमा पनि र अब माटोमा फेरि पनि भेटौँ है त सो हामी चाहिँ अहिले भकुन्डो बेसी कटिसकेको अवस्था बाटोमा चाहिँ 60-70 स्पिडमा चाहिँ हिँड्दैछौँ एकदम राम्रो बाटो छ झन्डै मारेन र हामी चाहिँ अहिले मूलकोटको माथि डाँडामा छौँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ धेरैजनाले लगाइदिएको यो ऐनाहरू चाहिँ गाइजहरू हामी चाहिँ अहिले यो कटारीदेखि ओह्रालो घरतिर आइसकेको छौँ आमा के देखाउने के देखा छोरोले आमा के छ आमा पहाड अनि हामी चाहिँ आइसकेको छौँ अहिले चाहिँ हाम्रो पारा यस्तो सुताइछ ढाड दुखेर अनि हामी काठमाडौँबाट चाहिँ सुरक्षित पुग्न लागेछौँ अब सायद यतिमै भिडियो आजको अन्तिम गरौँ होला ल यति भन्दै मेरो भिडियोलाई यहीँनिर अन्त्य गर्छु अर्को भिडियोमा भेट्ने बाचाको साथ र जतिजना नयाँले हेर्दै हुन्छ सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला अनि अल नोटिफिकेसन अन गर्न नभुल्नु होला र जतिजनाले माया गर्नुभएको छ धेरै धेरै माया सबैजनालाई भन्दै यो उल्टो फर्केर तपाईँहरूबाट बिदा लिन चाहन्छु सी यु फेरि अर्को भिडियोमा भेटौँला है त लव यु गाइज़